Hello, good evening, everyone. Good evening, sir. आजबाट हामी नेक्स्ट च्याप्टर न्यू च्याप्टर सुरु गर्दैछौँ। च्याप्टर 4 कस्ट भोल्युम प्रॉफिट एनालाइसिस, यसलाई हामी सर्टकटमा सीबीपी एनालाइसिस पनि भन्छौँ र यो एउटा लामो च्याप्टर नै हो, लङ च्याप्टर नै हो र एक्जाममा यसबाट चाहिँ 22 मार्क्सको न्यूमेरिकल अथवा 15 मार्क्सको न्यूमेरिकल क्वेशन आउँछ र यस च्याप्टरबाट केही थ्योरी क्वेशनहरु पनि सोध्न सक्छ कहिलेकाहीँ। जस्तो तिमीले मोडल क्वेशन हेर्यौ भने अहिलेको नयाँ मोडल क्वेशन हेर्ने हो भने 22 मार्क्सको न्यूमेरिकल र 8 मार्क्सको थ्योरी गरेर 30 मार्क्सको चाहिँ केस एनालाइसिस क्वेशन यही च्याप्टरबाटै राखेको छ। मोडल क्वेशन नयाँ मोडल क्वेशनमा त्यो छ। त्यो भावनाले यो एउटा इम्पोर्टेन्ट च्याप्टरको रूपमा हामी हेर्छौं। कस्ट भोल्युम प्रॉफिट एनालाइसिस र यो च्याप्टरको कुरा गर्ने हो भने हामीले अघिल्लो च्याप्टरमा पढेको इन्कम स्टेटमेन्ट भन्ने च्याप्टरमा पढेको भेरिएबल कस्टिङ इन्कम स्टेटमेन्ट सँग यो रिलेटेड छ। दुईवटा मेथडमा हामीले अस्ति पढ्यौं, भेरिएबल कस्टिङ र एब्सोल्युट कस्टिङ। यसमा चाहिँ भेरिएबल कस्टिङको इन्कम स्टेटमेन्टलाई बेस मानेर हामी यो च्याप्टर पढ्छौं। त्यसै हुनाले यसमा चाहिँ टोटल कस्टलाई दुई भागमा बाँडिन्छ, त्यही भएर भेरिएबल कस्ट र फिक्स कस्ट। किनभने भेरिएबल कस्टिङले टोटल कस्टलाई दुई भागमा बाँड्थ्यो, त्यही अनुसार हामीले पनि भेरिएबल कस्ट र फिक्स कस्ट भनेर यसमा भन्छौं कस्टलाई। र यसमा चाहिँ एनालाइसिस अफ रिलेशनशिप बिट्विन सेल्स, कस्ट एन्ड प्रॉफिट एन्ड इफेक्ट अफ ओन एलिमेन्ट्स टु अनदर्स भनेको यसमा चाहिँ विशेष गरी सेल्सको कुरा, कस्टको कुरा र प्रॉफिटको कुरा हुन्छ र एकले अर्का बीचको चाहिँ रिलेशनशिप र एउटाले अर्कोलाई पार्ने इफेक्ट, एउटा चेन्ज हुँदा अर्कोमा पर्ने इफेक्ट, यस्तो बारेमा चाहिँ हामी यो च्याप्टरमा एनालाइसिस गर्छौं, डिटेल एनालाइसिस गर्छौं। अब सबभन्दा पहिला यो कस्ट भोल्युम प्रॉफिट भन्ने तीनवटा ओड र एनालाइसिस भन्ने चारवटा ओड मिलेर यो च्याप्टर बनेको छ। यो चारवटा ओडलाई एकचोटी डिटेलमा हेरौं के रहेछ यो चारवटा ओड। कस्ट भन्ने ओडले के भन्न खोजेको हो? खास कस्ट भन्ने ओडले दुईवटा कस्ट भन्न खोजेको हो, एउटा भेरिएबल कस्ट र एउटा फिक्स कस्ट। र हामीले अघिल्लो च्याप्टरमा पढिसक्यौं भेरिएबल कस्टहरु दुई प्रकारको हुन्छ, भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट र भेरिएबल नन म्यानुफ्याक्चरिङ कस्टहरु हुन्छ र त्यो भित्र पनि के पर्छ भनेर हामीले डिटेलमा त अगाडि च्याप्टरमा पढिसकेका छौं। अब हामी त्यो सबैलाई कम्बाइन रूपमा के भन्छौं? भेरिएबल कस्ट। र भेरिएबल कस्ट चाहिँ केमा दिन्छ त? पर युनिटमा दिन्छ। भेरिएबल कस्ट चाहिँ रुपीज ... पर युनिट हुन्छ है, त्यो कुरा नि बुझिराखौं। भेरिएबल कस्ट चाहिँ रुपीज ... पर युनिट हुन्छ र फिक्स कस्ट चाहिँ सिधै हामीलाई रुपीज भनेर अमाउन्ट दिन्छ। र फिक्स कस्टहरु पनि के हुन्छ? दुई प्रकारको हुन्छ, म्यानुफ्याक्चरिङ फिक्स कस्ट, नन म्यानुफ्याक्चरिङ फिक्स कस्ट। यसरी कस्ट भन्ने वर्डले यति कुरा चाहिँ यसले भेरिएबल कस्ट र फिक्स कस्ट दुईटा कुरालाई चाहिँ यसले देखाउन खोजेको। त्यसैगरी भोल्युम भनेको के हो? भोल्युम भनेको सेल्स युनिट्स अथवा सेल्स रुपीज, सेल्स रेभेन्यू, दुईटा कुरालाई भन्न खोजेको। यहाँ भोल्युम भन्नाले सेल्स युनिट पनि हुन सक्छ, सेल्स रुपीज पनि हुन सक्छ। र यो च्याप्टरमा हामी नर्मल्ली यो च्याप्टरमा चाहिँ सेल्स युनिट र प्रोडक्सन युनिटलाई इक्वल मान्छौं हामी। यसको मिनिङ हामी ओपनिङ क्लोजिङ स्टकको कुरा गर्दैनौं सुरुमा। पछि एउटा टपिक यो च्याप्टर भित्र पनि लिफो फिफो भन्ने टपिक आउँछ, त्यहाँनिर चाहिँ हामी ओपनिङ क्लोजिङको कुरा गर्छौं। होइन भने हामी अरु टपिकमा चाहिँ ओपनिङ क्लोजिङको कुरा हुँदैन। त्यसै कारणले गर्दा यसमा सेल्स युनिट इक्वल टु प्रोडक्सन युनिट हुन्छ। र भोल्युम भनेको त्यही हो। भोल्युम भनेको सेल्स युनिट अथवा सेल्स रुपीज, त्यो चाहिँ भोल्युम भन्न खोजेको हो। त्यसैगरी प्रॉफिट भन्ने वर्ड छ। प्रॉफिट भन्ने वर्ड पनि यसमा दुई प्रकारको प्रॉफिटको कुरा गर्छौं, एउटा कन्ट्रिब्युसन मार्जिन र अर्को नेट प्रॉफिट। कन्ट्रिब्युसन मार्जिन भनेको कस्तो प्रॉफिट हो? कन्ट्रिब्युसन मार्जिन भनेको नि प्रॉफिट हो। कस्तो प्रॉफिट हो कन्ट्रिब्युसन मार्जिन भनेको? भनौ त? प्रॉफिट बिफोर डिडक्ट फिक्स कस्ट।
Profit before deducting. कन्ट्रिब्युसन मार्जिन पनि प्रॉफिट नै हो, तर कस्तो प्रॉफिट त फिक्स कस्ट घटाउनु अघिको प्रॉफिट हो। र नेट प्रॉफिट भनेको चाहिँ फिक्स कस्ट घटाएपछिको प्रॉफिट हो नेट प्रॉफिट। नेट प्रॉफिटलाई नेट इन्कम अथवा अपरेटिङ प्रॉफिट पनि भनिन्छ। नेट प्रॉफिटलाई के पनि भन्छौँ हामी? नेट इन्कम अथवा अपरेटिङ प्रॉफिट पनि भन्छौँ। र नेट प्रॉफिट पनि दुई प्रकारको हुन्छ। नेट प्रॉफिट नि दुई प्रकारको हुन्छ, एउटा बिफोर ट्याक्स र एउटा आफ्टर ट्याक्स। बिफोर ट्याक्सलाई हामी एनपीबीटी भन्छौँ, आफ्टर ट्याक्सलाई एनपीएटी भन्छौँ। तर हामी अहिले कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङ पढेको हुनाले हामीले बिफोर ट्याक्स वालालाई चाहिँ हामीले लिनुपर्ने हुन्छ। हामीले क्याल्कुलेसनमा हामीलाई चाहिने चाहिँ कुन हुन्छ त? बिफोर ट्याक्स वाला चाहिँ हामीलाई चाहिने हुन्छ। फाइनान्शियल एकाउन्टिङ पढ्दा चाहिँ आफ्टर ट्याक्सको कुरा आउँथ्यो नि बढी, हैन? अब कस्ट एकाउन्टिङ म्यानेजमेन्ट एकाउन्टिङमा चाहिँ हामी बिफोर ट्याक्स वालालाई विशेष गरी हेर्छौँ। त्यही भएर हामीलाई चाहिने चाहिँ एनपीबीटी हो। यदि एनपीबीटी 80 दिएको रहेछ भने त्यसलाई एनपीबीटी मा कन्भर्ट गर्नुपर्ने आवश्यकता हुन्छ। यति कुराले चाहिँ हामीलाई यो कस्ट भोल्युम प्रॉफिट भन्ने एउटा आयो। र यसको एनालाइसिस भनेको चाहिँ यसको बीचको रिलेसनशिप, यसको चाहिँ इफेक्टहरु, एकले अर्कोलाई पार्ने इफेक्ट, एकले अर्कोलाई पार्ने रिलेसनशिपका कुराहरु, एउटा त्यस्ता कुराहरुलाई चाहिँ हामी एनालाइसिस भन्छौं। यसरी कस्ट भोल्युम प्रॉफिट एनालाइसिसको कुरा चाहिँ यसमा हुन्छ। बुझ्यौ नि है? यति कुराहरु बुझ्यौ? यो चाहिँ एउटा थोरै यसको बेसिक एउटा कन्सेप्ट हो। कस्ट भोल्युम प्रॉफिट एनालाइसिस च्याप्टरको एउटा बेसिक कन्सेप्ट हो यो। सर हजुर भन्नुस् त। यो कन्ट्रिब्युसन मार्जिन भन्नुभयो नि, कन्ट्रिब्युसन मार्जिन भनेपछि के हामीले भेरिएबल कस्टिङको मात्रै कुरा गरे हो र? हेरौँ त यहाँनिर मैले सुरुमै फर्स्ट सेन्टेन्स के लेखेको थिएँ? हजुर फर्स्ट सेन्टेन्समै लेखेको छु नि मैले त्यो कुरा त। हजुर सर। अब हामीले भेरिएबल कस्टिङको इन्कम स्टेटमेन्ट पढेर आयौं। यसलाई एकचोटी सर्टकट समरीमा लेखौं है त। सर्टकट समरीमा इन्कम स्टेटमेन्ट बुझौं एकचोटी फेरि। सर्टकट समरीमा भन्ने हो भने सुरुमा सेल्स रेभेन्यू हुन्छ। यो सेल्स युनिट इन्टु एसपीयू गरेर आउँछ। र त्यसमा हामीले लेस गर्छौं भेरिएबल कस्ट। भेरिएबल कस्ट भनेपछि सबै भेरिएबल यसमा आयो। र यस भेरिएबल कस्ट चाहिँ प्रोडक्सन युनिट इन्टु भिसिपीयू हो हुनुपर्ने। तर यो च्याप्टरमा हामीले के मानेको छौं त? सेल्स युनिट इक्वल टु प्रोडक्सन युनिट मानेको हुनाले भेरिएबल कस्ट भनेको ठाउँमा पनि सेल्स युनिट इन्टु भिसिपीयू नै हुन्छ। र भेरिएबल कस्ट घटाएपछि आउनेलाई हामी के नाम दिन्छौं? कन्ट्रिब्युसन मार्जिन। र कन्ट्रिब्युसन मार्जिन भनेको सेल्स युनिट इन्टु सीएमपीयू भयो। कन्ट्रिब्युसन मार्जिन पर युनिट भनेपछि यो एसपीपीयू र भिसिपीयू घटाउँदा सीएमपीयू आउने रहेछ त्यसको रिलेसनशिप। किनभने सेल्स युनिट कम एउटा कमन पार्ट छ। त्यही भएर हामीले एसपीपीयू बाट भिसिपीयू घट्दा सीएमपीयू हुने देखियो यहाँ। र कन्ट्रिब्युसन मार्जिनको एमाउन्टबाट लेस फिक्स कस्ट गर्ने हो भने नेट प्रॉफिट बिफोर ट्याक्स एनपीबीटी आउँछ। हामीले पढेको भेरिएबल कस्टिङको एउटा सर्टकट समरी यही नै हो। ओपनिङ क्लोजिङ हटाएर भन्ने हो भने यही नै हो। हामीले ओपनिङ क्लोजिङ हुँदैन यो च्याप्टरमा भनेका छौं। लिफो फिफो बाहेक एउटा लिफो फिफो भन्ने टपिकमा पुगेपछि मात्रै हामी ओपनिङ क्लोजिङको कुरा गर्छौं। त्यो हुनाले ओपनिङ क्लोजिङ हटाएपछिको एउटा सर्टकट समरी यही हो इन्कम स्टेटमेन्ट। यति इन्कम स्टेटमेन्टको आधारमा हामीले यो च्याप्टरलाई चाहिँ अध्ययन गर्छौं। यो इन्कम स्टेटमेन्ट त बुझेकै छौ। यसलाई हामीले हिजोकै कुरालाई भनेको हो। अब यो इन्कम स्टेटमेन्टबाट रिलेसनशिप हेर्ने हो भने कस्तो रिलेसनशिप देख्छौं हेरौँ है त। सेल्स भन्ने कुरालाई दुई पार्टमा छुट्याउन मिल्दो रहेछ। एउटा भेरिएबल कस्ट र अर्को कन्ट्रिब्युसन मार्जिन। किनभने सेल्सबाट भेरिएबल कस्ट घटाएर कन्ट्रिब्युसन मार्जिन आउँछ भन्नुको मिनिङ भेरिएबल कस्ट र कन्ट्रिब्युसन मार्जिन जोडेर पनि त सेल्स आउने हो। त्यही भएर यसको रिलेसनशिप सेल्स भनेको एउटा पुरा फुल फर्म हो भने त्यसको दुईटा पार्ट भनेको भेरिएबल कस्ट र कन्ट्रिब्युसन मार्जिन रहेछ। भेरिएबल कस्टलाई हामी सर्टकटमा भिसी र कन्ट्रिब्युसन मार्जिनलाई सर्टकटमा हामी सीएम पनि भन्छौं है। यसलाई भिसी र सीएम पनि भन्छौं। ल भिसी र यसको नाम के हुन्छ त? सीएम। भिसी र सीएम भने पनि भयो यसलाई। र सेल्सलाई चाहिँ हामी अब सेल्स नै भन्छौं किनभने त्यो सर्टकटमा भन्नु पर्दैन, सेल्स नै भन्छौं। सेल्स रेभेन्यूलाई सेल्स रुपीज भन्छौं। सेल्स रेभेन्यूलाई सर्टकटमा सेल्स रुपीज भन्छौं।
यसरी सेल्सलाई दुई भाग लगाउन मिल्छ भने त्यसको पर युनिटको फर्म, त्यसको रेट पर युनिटको फर्मलाई पनि त दुई भाग बनाउन मिल्ला। एसपीपीयू जुन रुपिज डट डट पर युनिट हुन्छ र त्यसलाई चाहिँ भीसीपीयू को रुपिज डट डट पर युनिटमा लैजान मिल्ला। यसरी यसलाई पनि त दुई भागमा भन्न मिल्न पर्यो नि हैन। सीएमपीयू लाई पनि हामी के भन्छौं त, सीएमपीयू लाई पनि रुपिज डट डट पर युनिट भन्छौं हो। यसरी भीसीपीयू र सीएमपीयू लाई हामीले जुन रुपिज पर युनिट र एसपीपीयू लाई पनि रुपिज पर युनिटमा भन्छौं, यो पनि एउटा यसको चाहिँ रिलेसनशिप हो। भनेपछि एसपीपीयू बाट भीसीपीयू घटायो भने सीएमपीयू आउँछ, अथवा भीसीपीयू र सीएमपीयू जोड्यो भने एसपीपीयू आउँछ। यो रिलेसनशिप। र यही रिलेसनशिपको आधारमा अब हामीले पढ्ने कुराहरू, पढ्ने टपिक के हो त बुझ्यौ नि है। यो रिलेसनशिप त बुझ्यौ। यो रिलेसनशिपलाई चाहिँ हामीले जस्तो एसपीपीयू लाई 100% मान्ने हो भने के हुन्छ, यो दुईटा पर्सेन्ट जोड्न, यो दुईटा पर्सेन्टमा बाँडिन्छ। जस्तो मानौ भीसीपीयू चाहिँ 50% 40% भयो भने सीएमपीयू 60% हुनु पर्यो। एसपीपीयू लाई यदि हामीले 1 मान्ने हो भने के हुन्छ, एसपीपीयू लाई 1 मान्यो भने भीसीपीयू 0.something र सीएमपीयू 0.something हुन्छ। दुईटा जोड्दा 1 हुनुपर्छ। त्यो रिलेसनशिप हो त्यसको। एसपीपीयू एउटा फुल फर्म भएको हुनाले त्यसलाई 100% अथवा 1 भन्ने मान्छौं हामी। डेसिमलमा 1 मान्छौं, पर्सेन्टमा 100%। र यो दुईटा पर्सेन्ट चाहिँ त्यसको पार्ट भयो। अब हामीले पढ्नु पर्ने टपिकहरू के हो यो च्याप्टरमा। यो च्याप्टरमा पढ्नु पर्ने टपिकलाई मेन हामीले तीनटा पार्टमा बाँड्छौं। मेन तीनटा पार्टमा। फर्स्ट पार्ट भनेको फर्मुला बेस्ड एनालाइसिस छ। टोटली हामी यसमा फर्मुलाहरू पढ्छौं। सेकेन्ड पार्ट भनेको हाम्रो चाहिँ लिनियर प्रोग्रामिङ मोडेल छ, रिसोर्स कन्स्टेन्ट्स वाला लिनियर प्रोग्रामिङ मोडेलमा हामी लिनियर प्रोग्रामिङबाट चाहिँ यसलाई चाहिँ ग्राफबाट, यसलाई चाहिँ लिनियर प्रोग्रामिङबाट इक्वेसनहरुबाट सल्भ गर्छौं। र थर्ड पार्ट भनेको यसको प्रोबेबिलिटी बेसको चाहिँ यो अनसर्टेनिटी कन्डिसन, प्रोबेबिलिटी कन्डिसन, जसमा हामी प्रोबेबिलिटी, स्ट्यान्डर्ड डेभिएसनहरु र नर्मल डिस्ट्रिब्युसन। नर्मल डिस्ट्रिब्युसन भनेको फर्स्ट सेममा चाहिँ स्ट्याटिक्समा पढ्यो नि नर्मल डिस्ट्रिब्युसन हो, त्यस्तै नर्मल डिस्ट्रिब्युसन पनि हामी यसमा युज गर्नुपर्ने हुन्छ। र यो यसको मेन तीनटा पार्टको कुरा गर्ने हो भने अब एक्जाममा तीनटै पार्टबाट जुनसुकै पार्टबाट सोध्न सक्छ। लङ क्वेशन सोध्यो भने तीनटै पार्ट मिसाएर सोध्छ। 22 मार्क्सको न्यूमेरिकल सोध्यो भने तीनटै पार्ट हुन्छ। 15 मार्क्स सोध्यो भने चाहिँ तीनटा पार्ट मध्ये कुनै दुईवटा पार्ट हुन्छ। र त्यसमा यो बी नम्बर पार्ट चाहिँ लगभग स्योर जस्तो पर्न आउँछ। 22 मार्क्समा सोधे पनि 15 मार्क्समा सोधे नि यो बी नम्बरको पार्ट लिनियर प्रोग्रामिङ पार्ट चाहिँ लगभग स्योर हुन्छ। अब माथिको ए नम्बर र यो सी नम्बर पार्ट मध्ये कुनै एउटा आउने भयो 15 मार्क्सको कुरा गर्दा, र 22 मार्क्सको कुरा गर्दा तीनटै पार्ट आउँछ। अब फर्मुला बेसको पार्टबाट हामी अघि बढ्नु पर्दा यसमा सिंगल प्रोडक्ट भन्ने पार्ट छ र मल्टी प्रोडक्ट भन्ने पार्ट छ। वास्तवमा यो सिंगल प्रोडक्ट भन्ने पार्ट चाहिँ लगभग हाम्रो बीबीएस को रिभिजन मात्रै हो। बीबीएस को रिभिजन जस्तो मात्रै हो। यसमा चाहिँ लगभग सिंगल प्रोडक्ट चाहिँ हामीले बीबीएस सेकेन्ड इयरमा कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङमा पढेकै कुराहरू नै हो। र त्यसमा हामीले थप मल्टी प्रोडक्टका कुराहरू पढ्नु पर्यो र चेन्ज कन्टेक्स्टका कुराहरू आउँछ। यसभित्र पढ्ने कुरालाई मैले यहाँ सानो अक्षरमा लेखिदिएको छु, यसलाई अलिकति ठुलो बनाएँ है त। यसमा पढ्नुपर्ने कुरा के हुन्छ भन्दा कन्ट्रिब्युसन मार्जिन एनालाइसिसको कुरा, ब्रेक इभन एनालाइसिसको कुरा, सेल्स भोल्युम टु अर्न डिजायर प्रॉफिट सम्बन्धी कुरा, मार्जिन अफ सेफ्टी सम्बन्धी कुरा, सेन्सिटिभिटी एनालाइसिस भनेको चेन्ज कन्टेक्स्ट सम्बन्धी कुरा, स्टेप फिक्स कस्ट सम्बन्धी कुरा र फिफो लिफो सम्बन्धी कुरा। यति टपिक चाहिँ यो सिंगल प्रोडक्ट र मल्टी प्रोडक्ट भन्नेमा आउने भयो। विशेष गरी यसलाई हामीले सिंगल प्रोडक्टतिर पहिला पढ्छौं, अनि मल्टी प्रोडक्टमा चाहिँ यो सबै भन्दा पनि यसमा यही कन्ट्रिब्युसन मार्जिन र बीईपी र सेल्स भोल्युम टु अर्न डिजायर प्रॉफिट, मार्जिन अफ सेफ्टी सम्मको कुराहरू आउन सक्छ। पहिला हामी फर्मुला बेसबाट अघि बढ्ने भयौं। फर्मुला बेसमा पनि पहिला सिंगल प्रोडक्टको कुरा अलिकति गर्छौं पहिला। र सिंगल प्रोडक्टका केही क्वेशनहरू हामी प्र्याक्टिस गरिसकेपछि अनि बल्ल मल्टी प्रोडक्टमा जान्छौं। र हामीलाई एमबीएस को कोर्स अनुसार चाहिँ मल्टी प्रोडक्ट नै बढी चान्स हुन्छ। त्यसको मिनिङ सिंगल प्रोडक्टबाट क्वेशनै आउँदैन भन्ने होइन। 2016 मा 2019 मा पटक सिंगल प्रोडक्टबाट पनि
15 मार्क्सको क्वेसन नै सोधेको छ सिंगल प्रोडक्टबाट मात्रै। त्यस्तो क्वेसनहरु पनि छ 2016 तिर त्यो सोधेको छ। त्यो हुनाले हामीले सिंगल प्रोडक्टलाई पनि ध्यान दिनुपर्ने हुन्छ। हामीले पढ्नुपर्ने टपिकका कुराहरु मैले यहाँ जोडे, यसलाई पनि यसो अलिकति नोट गर्न चाहनेहरुले नोट गर्दा हुन्छ। फर्स्ट पार्ट फर्मुला बेस, सेकेन्ड पार्ट लिनियर प्रोग्रामिङ र थर्ड पार्ट चाहिँ हाम्रो प्रोबेबिलिटी र नर्मल डिस्ट्रिब्युसन है। प्रोबेबिलिटी र नर्मल डिस्ट्रिब्युसनको कुरा हुन्छ। अब हामीले फर्मुला पार्ट त्यो पनि सिंगल प्रोडक्टको फर्मुला पार्टबाट सुरु गर्छौं। अब यो माथिको कुराहरु हुन त मैले यो फाइल ग्रुपमा नि हाल्दिराकै हुन्छु डेली पढेको कुराहरु। के छ अहिले नोट गर्ने कि पछि फाइलबाट हेर्दाखेरि नि हुन्छ कि? गरिसक्यौं सर। अब हामी सिंगल प्रोडक्टको फर्मुला बेसबाट अघि बढ्दै छौं। फर्मुला बेस पार्टमा चाहिँ सिंगल प्रोडक्टको लागि अब फर्मुलाहरु हामीलाई नम्बर वाइज फर्मुला हेर्दै जाँदाखेरि सबैभन्दा पहिला हामीलाई चाहिने फर्मुला भनेको कन्ट्रिब्युसन मार्जिन, सीएम भन्छौं सर्टकटमा। कन्ट्रिब्युसन मार्जिन भनेको के हो हामीलाई थाहा भइसक्यो। कन्ट्रिब्युसन मार्जिन भनेको सेल्स रुपीज माइनस भेरिएबल कस्ट हो। सेल्स रुपीज माइनस भेरिएबल कस्ट अथवा चाहिँ कन्ट्रिब्युसन मार्जिन भनेको सेल्स रुपीज इन्टु सीएम रेशियो पनि हो। कन्ट्रिब्युसन मार्जिन रेशियो अथवा यसलाई अझै लेख्ने हो भने सीएमपीयू इन्टु सेल्स युनिट भन्दा पनि भन्छ। और भन्ने छ यहाँ। और को मिनिङ चाहिँ यसलाई विभिन्न अल्टरनेटिभबाट विभिन्न माध्यमबाट निकाल्न मिल्छ भन्ने कुरा हो। यो च्याप्टरमा चाहिँ फर्मुलाको कुरा गर्दा एउटै कुरा फाइन्ड आउट गर्ने विभिन्न तरिका हुन्छ। अब कुनै स्टुडेन्टले कुन तरिकाबाट गरेको हुन्छ, जुन तरिका गरे पनि हामीलाई मेन त्यसको एन्सर पत्ता लगाउनु पर्यो, जुन तरिका युज गर्दा नि हुन्छ। त्यही भएर फर्मुलाहरु युज गर्दा ठ्याक्कै एउटै फर्मुला हुन्छ सबैमा भन्ने होइन। फर्मुला और भनिसकेपछि फरक फरक फर्मुलाहरु हुन्छ। कन्ट्रिब्युसन मार्जिन भनेपछि सेल्सबाट भेरिएबल कस्ट घटाएपछिको जुन प्रॉफिटको कुरा आउँछ, फिक्स कस्ट घटाउनु अघिको प्रॉफिट कन्ट्रिब्युसन मार्जिन हो। अब यो कन्ट्रिब्युसन मार्जिनलाई हामी पर युनिटमा लेख्न सक्छौं। कन्ट्रिब्युसन मार्जिनलाई के गर्न सक्छौं त? पर युनिटमा लेख्न सक्छौं। कन्ट्रिब्युसन मार्जिनलाई पर युनिटमा भन्ने हो भने यसलाई सर्टकटमा सीएमपीयू भन्नुपर्छ। सीएमपीयू र सीएमपीयू निकाल्दाखेरि पर युनिट कन्ट्रिब्युसन मार्जिन पर युनिट, पर भन्ने बित्तिकै डिभाइडको कुरा आउँछ। डिभाइड युनिट, कन्ट्रिब्युसन मार्जिन डिभाइड युनिट भन्न खोजे हो। त्यही भएर सीएम डिभाइड सेल्स युनिट भयो। युनिट भन्नाले सेल्स युनिट हुन्छ यहाँ। और भनेपछि यसको अर्को तरिका भयो निकाल्ने एसपीपीयू माइनस भीसीपीयू और एसपीपीयू इन्टु सीएम रेशियो। र यो दुईटैको एन्सर चाहिँ रुपीजमा आउँछ है। फर्स्टको एन्सर चाहिँ रुपीजमा आउँछ, सेकेन्डको एन्सर चाहिँ रुपीज पर युनिटमा आउँछ। रुपीज डट डट पर युनिट र फर्स्टको एन्सर चाहिँ रुपीजमा मात्रै आउँछ। अब सीएमपीयू निकालिसकेपछि कन्ट्रिब्युसन मार्जिन रेशियो भन्ने कुरा आउँछ। अब कन्ट्रिब्युसन मार्जिन रेशियो अथवा प्रॉफिट भोल्युम रेशियो पनि भन्छ यसलाई। यसको दुईटा नाम छ, कन्ट्रिब्युसन मार्जिन रेशियो अथवा प्रॉफिट भोल्युम रेशियो। एउटै हो यो कुरा।
अब किन यो प्रॉफिट भोल्युम रेशियो भन्यो भने प्रॉफिट भनेको कस्तो प्रॉफिट फिक्स कस्ट घटाउनु अघिको प्रॉफिटको कुरा गरे हो अनि भोल्युम भनेको के भन्न खोजेको यसले सेल्सलाई भोल्युम भन्न खोजे हो त्यही भएर प्रॉफिट भनेको सीएम भयो भोल्युम भनेको सेल्स सीएम र सेल्स बीचको रेशियो सीएम र सेल्स बीचको रेशियो भनेपछि रेशियो भनेपछि डिभाइडको कुरा आउँछ जहिले र त्यसैले कारणले गर्दा यो च्याप्टरमा हामी रेशियो भनेपछि जहिले डिभाइडमा सेल्स भनेर सम्झिनु रेशियो भनेपछि के सम्झिनु त डिभाइडमा तल्लोपट्टि चाहिँ सेल्सको इन्फर्मेसन आउँछ कि सेल्स रुपिज आउँछ कि एसपीपीयू आउँछ है त्यही कारणले गर्दा सेल्स रुपिज भनेर तल सम्झिने सेल्स रुपिज भनेको सेल्स रेभिन्यू सीएम बाई सेल्स रेभिन्यू गरे पनि भयो अथवा दुईटैलाई पर युनिटमा व्यक्त गर्ने हो भने पर युनिटमा राख्ने हो भने दुईटैलाई पर युनिट भन्नुपर्छ एउटालाई मात्रै भन्न मिल्दैन त्यसै कारणले गर्दा पर युनिटमा भन्ने हो भने सीएमपीयू बाई एसपीपीयू भन्नु पर्यो अथवा चाहिँ भेरिएबल कस्टतिरको रेशियो हामीलाई थाहा छ भने त्यसलाई भिसी रेशियो भन्छ भेरिएबल कस्ट रेशियोलाई हो त्यो भेरिएबल कस्टको रेशियो थाहा छ भने सीएम रेशियो पनि थाहा हुन्छ किनभने दुईटा जोडेर 1 आउने हो भनेपछि 1 बाट त्यो रेशियो घटाइदियो भने पनि यसको रेशियो आउँछ र यसको आन्सर चाहिँ हाम्रो 0 point समथिङ हुन्छ 0 point समथिङ 0 point समथिङमा यसको आन्सर आउँछ 0 point समथिङ हुन्छ भनेको 0.2 0.5 0.6 0.8 यस्तै यस्तै आन्सर आउँछ हुन त यसलाई पर्सेन्टमा लेख्ने चलन पनि छ तर हामी पर्सेन्टमा लेख्दैनौं डेसिमलमै लेख्छौं हामीलाई त्यही सजिलो हुन्छ पर्सेन्टमा लग्यो भने झन् झन्झट हुन्छ त्यही भएर आन्सर लेख्दा डेसिमलमै लेख्ने गरे हुन्छ त्यो 0.4 आयो भने त्यसलाई 40% भनिरहनु पर्दैन 0.4 नै लेखेर छोड्दिनु कन्ट्रिब्युसन मार्जिन रेशियोलाई के पनि भन्दो रहेछ सीएमआर भन्छौं हामी सर्टकटमा प्रॉफिट भोल्युम रेशियोलाई पीवीआर अथवा पीवी मात्रै लेखा देख्यो भने पनि त्यो प्रॉफिट भोल्युम रेशियो भन्नु खोज्या हो यसरी P/V लेख्यो भने पनि त्यो पीवी रेशियो भन्नु खोज्या हो अब हामीले कन्ट्रिब्युसन मार्जिनको रेशियो भने जस्तै यसको परिपूरक पार्ट भनेको यसको आफ्नो एउटा छुट्टै पार्ट हो अर्को पार्ट के हो त भेरिएबल कस्टको रेशियो हो भेरिएबल कस्ट रेशियोलाई भिसी रेशियो अथवा सीवी रेशियो पनि भन्छ सीवी रेशियो अथवा भिसी रेशियो किनभने यसलाई कस्ट भोल्युम रेशियो पनि भन्छ त्यही भएर कस्ट भन्नाले भेरिएबल कस्ट भोल्युम भन्नाले सेल्स रुपिज भेरिएबल कस्ट र सेल्स रुपिज बीचको रेशियो त्यही भएर माथि भिसी राख्छौं र तल सेल्स राख्छौं रेशियो भनेपछि जहिले तल सेल्स अथवा यसलाई चाहिँ दुईटैलाई पर युनिटमा राख्ने हो भने दुईटैलाई हामी पर युनिटमा पनि देखाउन सक्छौं र अघि माथिको पार्टको परिपूरक पार्ट यसको 1 माइनस सीएम रेशियो माथि चाहिँ 1 माइनस भिसी रेशियो र यसमा चाहिँ 1 माइनस सीएम रेशियो र यसको आन्सर पनि यसै गरी डेसिमलमा आउँछ 0 point समथिङ आउँछ र एउटा कुरा चाहिँ यो दुईटाको आन्सर जोड्दाखेरि 1 हुनुपर्छ है त्यो कुरा चाहिँ सम्झिराखौं 3 र 4 को आन्सर जोड्दा के हुनुपर्छ रे 1 हुनुपर्छ सीएम रेशियो र भिसी रेशियो 1 हुनुपर्छ किनभने सेल्स भनेको 100% 1 हो दुईटा जोड्दा सेल्स हुन्छ त्यही भएर भनेपछि एउटा थाहा भयो भने अर्को अटोमेटिक थाहा हुँदो रहेछ निकाल्नै पर्दैन एउटा थाहा भएपछि अर्को त अटोमेटिक थाहा हुन्छ एउटा 0.4 भयो भने अर्को 0.6 एउटा 0.3 भयो भने अर्को 0.7 अटोमेटिक थाहा हुन्छ अब अर्को एउटा कन्डिसन हाम्रो लागि जस्तो कहिलेकाहीँ चाहिँ हामीलाई क्वेशनले कस्तो दिन्छ भने पिरियड 1 पिरियड 2 भनेर दुईटा वर्षको डेटा दिन्छ जस्तो इयर 1 इयर 2 मन्थ 1 मन्थ 2 क्वार्टर 1 क्वार्टर 2 अथवा चाहिँ फर्स्ट 6 मन्थ सेकेन्ड 6 मन्थ हैन फर्स्ट हाफ इयर सेकेन्ड हाफ इयर यस्तो यस्तो भनेर दिन्छ नि त्यस्तो दियो भने त्यसलाई पिरियड 1 पिरियड 2 भन्छौं जस्तो क्वेशन कस्तो दिन्छ त भन्दाखेरि यसरी दिन सक्छस् इयर 1 इयर 2 भनेर दुईटा यसरी डेटा दिन सक्छ त्यसमा हामीलाई सेल्स रुपिज र टोटल कस्ट र प्रॉफिटको इन्फर्मेसन हुन्छ वास्तवमा सेल्सबाट यो टोटल कस्ट चाहिँ घटेर प्रॉफिट बन्ने हो यो कुरा त थाहा छ हामीलाई हामीले आफैले त्यो कुरा बुझ्नु पर्यो
सेल्सबाट टोटल कस्ट घटेर प्रॉफिट आउँछ भन्ने कुरा हामीलाई थाहा छ भने तीनटा इन्फर्मेसनमा दुईटा दियो भने एउटा आफैले चिन्न सक्छौं है। कहिलेकाहीँ क्वेशनमा फेरि तीनटै दिन्छ, कुनैमा चाहिँ दुईटा मात्र दियो भने एउटा निकाल्न सक्छौं। हामीलाई यो तीनटा इन्फर्मेसन चाहिन्छ। र यसरी क्वेशन दियो भने अब हामीले त्यो सीएम रेशियो र भिसी रेशियो निकाल्ने तरिका अलिकति फरक हुन्छ। यस्तो क्वेशनमा कसरी निकालिन्छ सीएम रेशियो भन्दाखेरि डिफरेन्सबाट निकालिन्छ। डिफरेन्स अथवा चेन्ज पनि भन्छौँ यसलाई हामी। डिफरेन्स भनेको दुईटा वर्षको डिफरेन्स। जस्तो सीएम रेशियो निकाल्न पर्यो भने सीएम केसँग रिलेटेड छ? प्रॉफिटसँग रिलेटेड छ। त्यही भएर माथि डिफरेन्स इन प्रॉफिट राख्छौं र रेशियो भनेपछि जहिले तल सेल्स राख्छौं। डिफरेन्स इन प्रॉफिट डिभाइड डिफरेन्स इन सेल्स भन्नाले के बुझिन्छ त? इयर 2 र इयर 1 बीचको डिफरेन्स। यो भन्न खोजेको मिनिङ के हो त? यसले माथि चाहिँ इयर 2 प्रॉफिट माइनस इयर 1 प्रॉफिट डिवाइडेड बाई इयर 2 को सेल्स माइनस इयर 1 को सेल्स हो। यो भन्न खोजेको मिनिङ यो हो। र यसबाट चाहिँ हामीले एन्सर निकाल्छौं। 0 point something एन्सर आउँछ। अनि यस्तो प्रकारको क्वेशनमा चाहिँ हामी यसरी डिफरेन्सबाट निकाल्छौं, दुईटा वर्षको डिफरेन्सबाट। अब सीएम रेशियो निकालेपछि भिसी रेशियो त अटोमेटिक थाहा हुन्छ, तर पनि भिसी रेशियोको आफ्नै छुट्टै फर्मुला पनि छ। भिसी रेशियो निकाल्न पर्यो भने चाहिँ भिसी भेरिएबल कस्ट केसँग रिलेटेड छ? टोटल कस्टसँग। भेरिएबल कस्ट भनेपछि टोटल कस्टसँग रिलेटेड भयो। सीएम भनेको कन्ट्रिब्युसन मार्जिन चाहिँ प्रॉफिटसँग रिलेटेड भयो। त्यही भएर आफ्नो रिलेटेड कुरालाई माथि डिफरेन्स राख्ने र डिभाइडमा त फेरि पनि सेल्सकै कुरा आउँछ। त्यही भएर माथि चाहिँ अब चाहिँ हामीले के युज गर्नु पर्यो त? टोटल कस्टको चाहिँ डिफरेन्स युज गर्नु पर्यो। टोटल कस्टको चाहिँ इयर 2 को टोटल कस्ट र इयर 1 को टोटल कस्ट चाहिँ माथि राख्नु पर्यो। र यस्तो प्रकारको क्वेशनमा चाहिँ हामीलाई फिक्स कस्ट सोधिरहेको हुन्छ। यस्तो प्रकारको क्वेशनमा फिक्स कस्ट सोध्यो भने यस्तो प्रकारको इयर 1 इयर 2 भनेर दिएको क्वेशनमा फिक्स कस्ट त्यहाँ भित्र छैन, टोटल कस्ट मात्रै छ। फिक्स कस्ट सोध्यो भने फिक्स कस्ट निकाल्ने तरिका चाहिँ के हो त भन्दाखेरि फिक्स कस्ट निकाल्नको लागि हामीले जस्तो प्रॉफिट इक्वल टु सेल्स रुपीज इन्टु सीएमआर भनेको त्यसको कन्ट्रिब्युसन मार्जिन हो माइनस फिक्स कस्ट भन्ने हुन्छ नि। जस्तो यसलाई अझै डिटेलमा म एकचोटि फेरि देखाउँछु। वास्तवमा प्रॉफिट भनेको के हो? वास्तवमा प्रॉफिट भनेको सेल्स माइनस भेरिएबल कस्ट माइनस फिक्स कस्ट हो कि हैन? प्रॉफिट भनेको होइन त? हो नि। अथवा यसलाई अझै फेरि लेख्ने हो भने प्रॉफिट इक्वल टु सेल्स माइनस भेरिएबल कस्ट भन्ने पार्टलाई छुट्टै यसरी हेर्ने हो भने, यतिलाई मात्रै हेर्ने हो भने यो के भन्छ? कन्ट्रिब्युसन मार्जिन भन्छ। कन्ट्रिब्युसन मार्जिन माइनस फिक्स कस्ट हो। र कन्ट्रिब्युसन मार्जिनको फर्मुला फर्स्ट फर्मुलामा हेर हामीले सेल्स रुपीज इन्टु सीएमआर गरेका थियौं कन्ट्रिब्युसन मार्जिनको ठाउँमा। यो फर्मुला युज गरेर हामीले अन्तिममा यो फिक्स कस्टको फर्मुला बनाउन सक्छौं। यसबाट सिधै तिमीहरूले यो फिक्स कस्टको फर्मुला मात्र याद गरे हुन्छ। फिक्स कस्ट सोध्यो भने यसरी फिक्स कस्ट निकाल्दिने। र फिक्स कस्ट निकाल्दाखेरि एउटा कुरा, यो प्रॉफिट र सेल्स कुन राख्ने? दुईटा वर्षको छ क्वेशनमा त। प्रॉफिट पनि दुईटा इयरको छ, सेल्स पनि दुईटा इयरको छ भन्दाखेरि जुन वर्षको राखे पनि हुन्छ, तर सेम राख्नु पर्यो। सेल्स चाहिँ इयर 1 को राख्यो भने प्रॉफिट पनि इयर 1 कै हेर्नु पर्यो। सेल्स चाहिँ इयर 2 को राख्यो भने प्रॉफिट पनि इयर 2 कै हेर्नु पर्यो। जुन वर्षको राखे नि हुन्छ, कुनै एउटा वर्षको राख्ने। र फिक्स कस्ट एउटै आउँछ आन्सर, किनभने फिक्स कस्ट
दुईटै वर्षको सेम हुन्छ। र यही कन्डिसनको कुरा गर्दा कहिलेकाहीँ यसमा भेरिएबल कस्ट पनि सोध्छ। इफ भेरिएबल कस्ट सोध्यो भने के गर्ने? भेरिएबल कस्ट सोध्यो भने चाहिँ के गर्ने भन्दाखेरि भेरिएबल कस्ट चाहिँ हाम्रो इयर अनुसारको फरक हुन्छ, छुट्टा छुट्टै हुन्छ। इयर 1 को छुट्टै, इयर 2 को छुट्टै। इयर 1 को चाहिँ भेरिएबल कस्ट कसरी निकाल्ने भन्दा भेरिएबल कस्ट इक्वल टु के हुन्छ त भन्दाखेरि सेल्स रुपिज अफ इयर 1 इन्टु भिसी रेसियो हुन्छ। भिसी रेसियो जुन हामीले माथि निकालिसकेका हुन्छौँ नि भिसी रेसियो, त्यसको आधारमा हामीले निकाल्नु पर्ने हुन्छ र फर इयर 2 को पनि त्यस्तै हुन्छ। इयर 2 को लागि इयर 2 कै सेल्सले भिसी रेसियो मल्टिप्लाई गर्ने, इयर 1 को लागि इयर 1 कै सेल्स युज गरेर भिसी रेसियो मल्टिप्लाई गर्ने। र यसरी हामीले भेरिएबल कस्ट सोध्यो भने चाहिँ दुईटा वर्षको छुट्टा छुट्टै, दुईटा पिरियडको छुट्टा छुट्टै निकाल्नु पर्छ। फिक्स कस्ट चाहिँ एउटै हुन्छ। फर इयर 2 को छ सेकेन्डमा। फर इयर 2 हो। र अहिलेसम्म हामीले जति पनि फर्मुलाहरू लेख्यौं सबै सेल्स, भेरिएबल कस्ट, फिक्स कस्ट, कन्ट्रिब्युसन मार्जिन यति भित्रै घुमेर हामीले लेखेका छौं। यति कुरालाई नै समेटेर हामीले यो फर्मुला नम्बर 5 सम्म हामी आएको हो। भयो। यो फर्मुला नम्बर 5 सम्म गर्यौ सबैले। यो फर्मुला नम्बर 5 सम्ममा केही कन्फ्युजनहरु छ फर्मुला लेखेको ठाउँमा भने एकचोटी सोध्ने। हामीले फर्मुला नम्बर 5 सम्म आएको छौं। केही छ यसमा फर्मुला लेखेको ठाउँमा केही कन्फ्युजन? सर 5 नम्बरमा डिफरेन्स इन प्रॉफिट छ। प्रॉफिट यो प्रॉफिट भनेको फाइनल अथवा नेट प्रॉफिट हो। एनपीबीटी प्रॉफिट भन्नाले एनपीबीटी बुझ्छौं। यही माथि हामीले यो एनपीबीटी हो। यो यही प्रॉफिट। यसलाई चाहिँ नेट इन्कम अथवा अपरेटिङ प्रॉफिट पनि भन्छ। ट्याक्स घटाउनु अघिको प्रॉफिटको कुरा गरे हो। टोटल कस्ट घटाएको छ नि त सेल्स। त्यही कुरालाई हेर्दाखेरि 3 नम्बर हजुर सर, यो 3 नम्बरमा हेर्दाखेरि कन्ट्रिब्युसन मार्जिन बाइ सेल्स छ। त्यहाँ फिक्स कस्ट घटेको अवस्था छैन कन्ट्रिब्युसन मार्जिनबाट। प्रॉफिट के फिक्स कस्ट नघटेको। किनभने प्रॉफिट के फिक्स कस्ट घटेको छ। यस्तो भयो। यहाँ चाहिँ के भयो भन्दा हामीले रेशियोको कुरा गर्दाखेरि यहाँ चाहिँ यो फिक्स कस्ट त दुईटैमा सेम हुन्छ नि हैन र? त्यही भएर फिक्स कस्ट सेम हुने कारणले गर्दा त्यो टोटल कस्ट लेखेको भए पनि, टोटल कस्ट अथवा प्रॉफिट जे लेखेको भए पनि फिक्स कस्ट त फिक्स नै हुन्छ। त्यही भएर हामीले फिक्स कस्ट बाहेकको कुरा गर्दा कन्ट्रिब्युसन मार्जिनको कुरा त्यहाँ भित्र आउने हो। आखिर दुईटै वर्षमा फिक्स कस्ट त एउटै त छ नि। त्यही भएर फिक्स कस्ट घटाउनु र नघटाउनुले दुईटाको एन्सरलाई फरक पार्दैन। जस्तो इयर 1 र इयर 2 को तिमीले इन्कम हामीले चाहिँ इन्कम स्टेटमेन्ट बनाएको थियौ नि हिजो, एउटा क्वेशनमा सायद बनाएको नि थियो होला हैन कसैले। इयर 1 इयर 2 को इन्कम स्टेटमेन्ट बनायो भने दुईटैमा सेम फिक्स कस्ट छ भने कन्ट्रिब्युसन मार्जिनको डिफरेन्स र फिक्स लास्टको प्रॉफिटको डिफरेन्स सेम आउँछ। सेम त आउँछ नि हैन? जस्तो मानौ टोटल कस्ट भित्र भेरिएबल कस्ट र फिक्स कस्ट छ भने फिक्स कस्ट एउटै भएपछि कन्ट्रिब्युसन मार्जिनको डिफरेन्स भन्नु र प्रॉफिटको डिफरेन्स भन्नु एउटै हुन्छ भन्न खोजेको त्यो हो। हुन्छ कि हुँदैन? प्रॉफिटको डिफरेन्स र कन्ट्रिब्युसन मार्जिन बीचको डिफरेन्स त एउटै हुन्छ नि इयर 1 र इयर 2 मा। त्यही भएर हामीले डिफरेन्स इन प्रॉफिट लेख्न पायौं के सीएम रेशियोमा। डिफरेन्स इन कन्ट्रिब्युसन मार्जिन लेख्नु परेन। डिफरेन्स इन प्रॉफिटले काम गर्यो। त्यही भएर डिफरेन्स इन प्रॉफिट भयो यसमा चाहिँ। बुझियो कुरा? हजुर सर, क्लियर भयो। ल त्यो फिक्स कस्टको कुनै इफेक्ट नपर्ने हुनाले फिक्स कस्ट घटाएपछिको एन्सर र घटाउनु अघिको एन्सरमा तुलना गर्दा केही फरक पर्दैन, एउटै कुरा हुन्छ। त्यही भएर
क्वेसन नम्बर 5 सम्म अब अरु केही कन्फ्युजन छैन भने हामी अब फर्मुला कन्टिन्यू गर्छौं। अब फर्मुला कन्टिन्यू गर्दाखेरि हामीले एउटा नयाँ टपिक भित्र छिरेर फर्मुला कन्टिन्यू गर्छौं। ब्रेक इभन पोइन्ट भन्ने पोइन्टमा त्यो टपिकमा चाहिँ हामी छिर्छौं। के हो यो ब्रेक इभन पोइन्ट भनेको के हो यसको मिनिङ बुझौं पहिला। ब्रेक इभन पोइन्ट भनेको के हो भने ब्रेक इभन पोइन्ट is that condition or level of production or sales in which the company is in the position of no profit no loss. नो प्रॉफिट नो लॉस को एउटा पोजिसन के हो त बीईपी पोइन्ट हो। बीईपी भनेको के हो नो प्रॉफिट नो लॉस पोजिसन अफ नो प्रॉफिट नो लॉस। नो प्रॉफिट नो लॉस भन्नाले के बुझ्छौं जस्तो कम्पनी चलाउँदाखेरि खर्च हुन्छ नि त खर्च हुन्छ विभिन्न भेरिएबल कस्ट फिक्स कस्ट खर्च भयो र कम्पनीको आम्दानी भनेको सेल्स हो। जब सेल्सबाट आएको पैसा व्यापार गरेर आएको पैसा तिर्दै सकिन्छ भेरिएबल र फिक्स कस्टहरु तिर्दा हामीसँग पैसा 1 रुपैयाँ नि बाँकी बस्दैन खर्च चाहिँ ठिक्क सबै तिरेर सकियो। त्यस्तो अवस्थामा के हुन्छ हामी नो प्रॉफिट नो लस हुन्छ हो। यो कन्डिसनलाई हामी ब्रेक इभन पोइन्ट भन्छौं र म्यानेजरको लागि यो एकदमै इम्पोर्टेन्ट एउटा चाहिँ पोइन्ट हो यो बुझ्नुपर्ने पोइन्ट हो। किनभने म्यानेजरले जब प्रॉफिटको टार्गेट बनाउँछ त्यसको त्यो भन्दा अघि मैले कति युनिट सम्म बेच्न सके भने कति युनिट बनाएर बेच्न सके भने मेरो चाहिँ लस चाहिँ रिकभर हुन्छ म लसबाट मुक्त हुन्छु भनेर पहिला उले विचार गर्नुपर्छ म्यानेजरले। त्यसपछि बल्ल उले फर्दर एउटा टार्गेट बनाउने हो नि त। त्यो टार्गेट सेट गर्नको लागि पहिला बीईपी को पोइन्ट उले बुझ्न आवश्यक हुन्छ म्यानेजरले। त्यही भएर म्यानेजरले जहिले बीईपी लाई एकदमै इम्पोर्टेन्ट रूपमा हेरेको हुन्छ। अब यो बीईपी लाई हामीले इन्कम स्टेटमेन्टसँग तुलना गर्ने हो भने अघिको इन्कम स्टेटमेन्टमा राखेर एकचोटी हेरौँ है त। सिम्पल इन्कम स्टेटमेन्ट बनाएको थियौ नि एक ठाउँमा हामीले यो इन्कम स्टेटमेन्टलाई एकचोटी सिम्पल रूपमा मैले फेरि राखेँ।